पढाई खर्च जुटाउनको लागि आ बेचिरहेकी एक बालिकाको एकाएक चम्कियो भाग्य। गाईसँग मोटरसाइकल ठोकिँदा 26 वर्षीय युवकको मृत्यु। डेढ महिने दुधे छोरी घरमै छाडेर नारायणीमा हाम फालिन् रिचा। अस्पताल लैजाँदै गर्दा एक गर्भवतीको बाटोमै मृत्यु। सन्दीप र पीडित किशोरी होटलको 305 नम्बरको कोठामा 7 घन्टा बसेर बिहान फर्किएको सिसिटिभी फुटेजमा देखियो। फेरि पनि पेटमा छोरी हुन सक्ने भन्दै श्रीमानले गर्भवती श्रीमतीको पेट नै काटिदिए। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, फेरि पनि पेटमा छोरी हुन सक्ने भन्दै श्रीमानले गर्भवती श्रीमतीको पेट नै काटिदिए। आफ्नै गर्भवती श्रीमतीको धारिलो हतियारले प्रहार गरेका पतिलाई प्रहरीले केही समय अघि नियन्त्रणमा लिएको छ। घटना हो भारतको उत्तर प्रदेशको। ओटी छोरी जन्माएकी अनिताको पेटमा छैटो छोरीको आशंकामा गर्भवती श्रीमतीको पान्नलले हसियाले पेट काटिदिएपछि घाइते अवस्थामा गम्भीर घाइतेलाई आकस्मिक रूपमा दिल्लीको एक अस्पतालमा भर्ना गरेर उपचार सुरु गरियो। पन्नालीको साली रेखाले मिडियालाई प्रतिक्रिया दिँदै भनिन्, पन्नालीका 5 छोरी छन् र छैटो सन्तान पनि छोरीको रूपमा जन्मियोस् भनेर उनी चाहँदैनन्। त्यस्तै झापामा सुत्केरी बस्न माइती गाउँ चितवन खैरिने हिँड गएकी थिइन् रिचा उप्रेती। उपन्यासकार मिलन सङ्ग्रोलासँग प्रेम विवाहको 3 वर्षपछि 17 असारमा उनले छोरी जन्माइन्। शल्यक्रियाको घाउ निको भएपछि पति मिलनले 23 सालमा रिचालाई माइती घर लगेर छाडेका थिए। तर 7 भदौको अपत्यारिलो घटनाले उनले रिचालाई सकुशल घर फर्काउन भने पाएनन्। त्यो दिन बिहान 11:30 बजेतिर छोरीलाई दुध खुवाएर रिचा घरबाट निस्किएकी थिइन्। नयाँ कपडा लगाएर निस्किँदा उनले टिकटक बनाउन नजिकै हजुरबुवा आमा कहाँ जान लागेको भनेकी थिइन्। तर हजुरबुवा आमा कहाँ नगएर उनी 18 किलोमिटर पश्चिमी नारायणी नदीको पुलमा पुगिन्। त्यो दिन नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाको बन्द थियो। सायद त्यसैले नारायणघाटबाट पुग्न उनलाई झन्डै 3 घन्टा लाग्यो। दिउँसोको 2:30 बजेतिर केही म्यासेजहरू लेखेर मोबाइल पुलमै छाडेर उनी नारायणीमा हाम फालिन्। अघिल्लो रात मसँग 1/2 घन्टा भिडियो कल भएको थियो। छोरीसँग उनी हाँसी खुसी थिइन् रिचाका पति मिलनले शिलापत्रसँग भने। बिहान पनि घरमा कुरा गरेकी थिइन्, बुबा आमालाई छोरी देखेकी थिइन्, दिउँसो यस्तो निर्णय लिँदैछिन् भन्ने कल्पना समेत भएन। चितवन परेले उद्धार टोली खटाएर नारायणीको बर्खे भेलमा हराएकी रिचाको खोजी गर्यो। तर उनी भेटिनिन्। जति प्रयास गर्दा समेत फेला नपरेपछि परिवारले मन बुझायो। आइतबार 13 दिनको साक्षित्रिक विधि पुर्याइयो। मनको पीडा कसैलाई नभुलेरै दुधे नानी छाडेर उनी गइन्। नियतको खेल साउनको विकल्प भएन। मिलनले दुःख पोखे। रिचा र मिलनले प्रेम सम्बन्धलाई 2076 फागुनमा विवाहमा परिणत गरेका थिए। उनीहरू बीच सम्बन्ध पर्मिलो थियो। पेसाले इन्जिनियर मिलन उपत्या सरकारका रूपमा पनि परिचित छन्। उनका च्याट गर्ले र पर्पला उपन्यासका प्रकाशी छन्। रिचा कान्तिपुर सिटी कलेज KCCबाट आम सञ्चार तथा पत्रकारितामा स्टर्न कोच गर्दै थिइन्। रिचा 4 सेमेस्टर राम्रो ग्रेड सहित पास भएकी थिइन्। थेसिस गुरु गर्दै थिइन्। 81 यस्तो दुःखद खबर आयो। केसीका पत्रकारिता विभागका प्रमुख राजीव
हिमिल सेनाले भने, एकाएक एक यस्तो घटना कसरी भयो, पति मिलन भन्छन्, हामीले थाहै नपाई उनलाई पोस्टमार्टम डिप्रेसन भएछ, बुवा आमा र मैले चिन्ता गर्लान भनेर पीडा मनमै लिएर केही नभरे नै गइन्। त्यस्तै अस्पताल लैजाँदै गर्दा एक गर्भवतीको बाटोमै मृत्यु भएको छ। आज एक गर्भवतीको मृत्यु भएको छ। सुत्केरी देथा लागि कि ती सुत्केरीको अत्याधिक रक्तस्रावपछि मृत्यु भएको हो भए गाउँपालिका अध्यक्षले जानकारी दिए। अध्यक्ष अनुसार गाउँपालिकाको पहलमा अस्पताल लैजाने क्रममा सुत्केरीको बाटोमै मृत्यु भएको हो। त्यस्तै कपिल वस्तुको बुद्धभूमि नगरपालिका दुई पानी धारामा चोपयासँग मोटरसाइकल ठोकिँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्घाहाँचीको सिद्धगङ्गा नगरपालिका 13-52 खर्कका 26 वर्षीय पुष्कर भट्टराई रहेका छन्। हिजो बेलुका 7:15 पूर्व पश्चिम राजमार्गमा LU 29P 4042 नम्बरको मोटरसाइकलले गाईलाई ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका पुष्करको 4 नम्बर सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकलमा पछाडि सवार उनकै 48 वर्षीय भाउजू राजा भट्टराईको सोही अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गोरी सिंहले जनाएको छ। त्यस्तै पढाइ खर्च जुटाउनको लागि आँप बेचिरहेकी एक बालिकाको एकाएक चम्कियो भाग्य। कोरोना भाइरस महामारीका कारण विद्यालय बन्द भयो। त्यसपछि 5 कक्षाकी विद्यार्थी तुलसी घरमै बस्न बाध्य भइन्। विद्यालयले पढाइ सुरु गरेको तुलसीले जानकारी पाइन् तर उनी कक्षामा उपस्थित हुन सकिनन्। कक्षा अनलाइनबाट चलिरहेको थियो र यसका लागि तुलसीसँग स्मार्टफोन थिएन। त्यसैले स्मार्टफोन किन्ने पैसा जम्मा गर्न उनले सडक किनारमा आँप बेच्न थालिन्। यी बालिकाको कथा सामाजिक सञ्जालमा यसरी भाइरल भयो कि उनको सपनाले उडान भर्ने पाउने भएको छ। बाटोमा आँप बेच्न बसेकी तुलसीसँग 12 आँप थिए। यस एक व्यक्तिले उनलाई ती प्रत्येक आँपको 10,000 भारतीय रुपियाँका दरले 12 आँपको 1,20,000 रुपियाँ नेपाली रुपियाँ झन्डै 2,00,000 दिएर सबै आँप किनिदिए। यी आँप खास आँप पनि थिएनन्। तर पढाइको लागि ती बालिकाको सङ्घर्ष देखेर ती व्यक्तिले यति महँगोमा आँप किनिदिएका थिए। भारतीय मिडियाका अनुसार भारतको झारखण्ड राज्यको जमशेदपुर स्टेसनमा बङ्गला नम्बर 47 आउटहाउसमा बस्ने 11 वर्षकी तुलसी 5 कक्षाकी छात्रा हुन्। उनको परिवारको आर्थिक अवस्था कमजोर छ। उनको परिवारले उनलाई पढाइरहेका त थिए तर कोरोना कालमा स्कुल बन्द भएपछि अनलाइन कक्षा सुरु भयो तर तुलसीको पढाइ भने ठप्प भयो किनकि उनीसँग स्मार्टफोन थिएन। तुलसीले पैसा जुटाउन आँप बेच्न थालिन्। उनले आफू बस्ने बङ्गालको बगैँचामा फलेका पाकेका आँप टिपेर ल्याउन सडकमा बेचिरहेकी थिइन्। यस क्रममा तुलसीको यो कहानी सामाजिक सञ्जालमा भाइरल भयो। सामाजिक सञ्जालमा यसरी भाइरल भयो कि सबै विश्वभर भाइरल भयो र अहिले उनको जिन्दगी धेरै राम्रो भइरहेको छ।